मास्टर नानी एकैछिन पर्खनुस्ता नमस्कार बुवा नमस्कार हैन ए नानी आज भोलि यो जताततै जनगणनाकै बारेमा चर्चा परिचर्चा सुन्छु हैन यो जनगणना भनेको के हो यही 2068 साल ज्येष्ठ असार महिनामा नेपालको 11 जनगणना हुँदैछ जनगणना भनेको देशको हरेक घरधुरीमा बसोबास गर्ने परिवार र परिवारका सदस्यहरूको लगत संकलन गरेर नेपालको जनसंख्याको स्थिति थाहा पाउने राष्ट्रिय कार्यक्रम हो यो जनगणना गरेर हामीले के फाइदा हुन्छ त नानी जनगणनाले खाने पानी स्कुल स्वास्थ्य चौकी सडक र बिजुली नभएका ठाउँमा ती कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने तथ्याङ्क दिन्छ यसबाट निस्कने तथ्याङ्ककै आधारमा विकास निर्माणका कार्यक्रमहरू बन्ने भएकाले यसले हामी सबैलाई फाइदा पुग्छ कोही न छुटौ कोही न दोहोरियो अवसर बसोबास गरेकै स्थानबाट आफ्नो विवरण लेखौ केन्द्रीय तथ्याङ्क विभाग